Hello students. Today we are going to start with a new chapter. Okay, हामी नयाँ च्याप्टर थाल्छौँ मोसन एन्ड टाइम भन्ने राइट. सो हामीले मोसनको बारेमा वी हेभ डन अ लिटल बिट अबाउट मुभमेन्ट इन क्लास 6. ओके, त्यहीँबाट वी हेभ टु अन्डरस्ट्यान्ड मोर अबाउट मोसन राइट. सो अब मोसन भनेको एज वी हेभ अलरेडी स्टडिड अ स्मल पोर्सन अफ दिस इन क्लास 6 राइट. सो मोसन हामीले भन्यो भने मुभमेन्ट फ्रम वान प्लेस टु अनदर प्लेस. द्याट मिन्स एउटा जग्गादेखि अर्को जग्गासम्म जानलाई के भन्छ? मोसन. अलिकति हल्लिनलाई पनि हामी के भन्छ? मोसन. ओके, सो डजन्ट म्याटर. ओके, मोसन आफै हुँदैछ कि मैले गर्दैछु कि. ओके, सपोज दिस डस्टर इज हियर. ओके, यो डस्टरलाई टिपेर मैले यहाँ राखेँ. ओके, मुभ हुँदैछ. ओके, अगेन फेरि फर्काएर ल्याएँ, मुभ हुँदैछ. ओके, मोसन हुँदैछ यसको. ओके, मैले बिस्तारै यसरी घिसारेर यहाँसम्म पुऱ्याउँदैछु. ओके, मोसन हुँदैछ. ओके, सो मुभमेन्ट हुँदैछ एउटा ठाउँदेखि अर्को ठाउँसम्म. कुनै पनि चिज हल्लिँदैछ भने त्यसलाई हामी के भन्छ? मोसन भनेर भन्छ राइट. एन्ड मोसन इज राइट, मोसन इज डिभाइडेड इन्टु 5 टाइप्स. ओके, अहिलेको लागि विल डिस्कस ओन्ली अबाउट 5 टाइप्स राइट. 5 टाइप्स अफ मोसन के छ भन्दाखेरि फर्स्ट मोसन इज कल्ड लिनियर मोसन राइट. लिनियर मोसन भनेको के हो भन्दाखेरि भेरी इजी, सिधा हिँड्नुलाई के भन्छ? लिनियर मोसन राइट. म यहाँ उभिरहेको छु. इफ आई मुभ इन अ स्ट्रेट लाइन टिल हियर एन्ड अगेन कम ब्याक इन अ स्ट्रेट लाइन, त्यसलाई के भन्यो? लिनियर मोसन. ओके, लिनियर मोसन भन्छ राइट. लिनियर मोसन दुई प्रकारको हुनसक्छ. ओके, लिनियर मोसन के छ भन्दाखेरि एउटालाई हामी के भन्छ? रेक्टिलिनियर मोसन. ओके, अर्कोलाई हामी के भन्छ? कर्भिलिनियर. Okay, we have done a little bit about this in class 6. We are continuing with the same thing. Okay, linear motion छ, that means यताउता नगरिकन सिधा हिँड्नुलाई चाहिँ, मुभमेन्टलाई चाहिँ के भन्छ? हामी लिनियर मोसन. दुई प्रकारको हुन्छ. रेक्टिलिनियर मतलब एउटै लाइनमा हिँडेको गर्नु. ओके, कर्भिलिनियर भनेको ओके, म एउटा मान्छे यस्तो बाटोमा टर्निङमा घुम्दैछ अरे राइट. टर्निङमा घुम्दाखेरि टर्निङ कस्तो छ? सिधा घुमेर गएको छ. ओके, सिधा घुमेर गएको छ मतलब टर्निङ यस्तो छ. टर्निङ यस्तो खालके छैन. ओके, यस्तो खालके डल्लो मजाको एकै सुरमा गएको टर्निङ छ भने त्यसलाई हामी के भन्छ? कर्भिलिनियर. जिगज्याग छ भने त्यसलाई कर्भिलिनियर भन्दैन राइट. सो रेक्टिलिनियर एन्ड कर्भिलिनियर. ओके, मोसन. देन नम्बर 2 मा के छ? सर्क्युलर मोसन. ओके, सर्क्युलर मोसन भन्नाले ओके, एज द नेम टेल्स, सर्क्युलर मोसन भनेको डल्लो. ओके, सर्कलमा घुम्नु राइट. अब सर्कुलर मोसन पनि इट क्यान बी अफ 2 टाइप्स. ओके, एउटालाई के भन्छ? रोटेसन. ओके, अर्कोलाई के भन्छ? रेभोल्युसन. यो हामीले जियोग्राफीमा पनि पढेको हो राइट. जियोग्राफीमा पनि हामीले पढेको हुनुपर्छ. ओके, रोटेसन र रेभोल्युसन. ओके, भेरी सिम्पल. ओके, रोटेसन भनेको एउटै जग्गामा उभिएर फनफनी घुम्नुलाई के भन्छ? रोटेसन. ओके, इफ आई स्ट्यान्ड हियर, म एक राउन्ड काटेँ राइट. कस्तो मोसन हो? रोटेसन. मोसन किन हो? म जस्तो थिएँ त्यस्तो छुइनँ, म के गर्दैछु? मुभ गर्दैछु. सो मोसन भयो. कस्तो खालको मोसन भन्दाखेरि म एउटै जग्गामा उभिएर फनफनी घुम्दैछु. द्याट मिन्स त्यो के गर्दैछु? म रोटेसन. पहिला जहाँ थियो म त्यहीँ लास्टमा आइपुगेँ. रेभोल्युसन भनेको कुनै चिजको वरिपरि घुम्नुलाई चाहिँ हामी के भन्छ? रेभोल्युसन भनेर भन्छ. सिम्पल एक्जाम्पल, सन बिचमा छ, 8वटा प्लानेट वरिपरि छ. वरिपरि प्लानेट सनको वरिपरि के गरिबस्छ? घुमिबस्छ राइट. त्यसलाई के भन्छ? हामी रेभोल्युसन भन्छ. ओके, रोटेसन एन्ड रेभोल्युसन. ओके, यो चाहिँ सर्कुलर मोसन. देन थर्ड टाइप अफ मोसन के छ भन्दाखेरि वी नो इट एज पिरियोडिक मोसन.
ओके पिरियोडिक मोसन भनेको भेरी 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 सिम्पल। ओके पिरियोडिक मोसन भनेको जुन चाहिँ टाइप अफ मोसन चाहिँ रिपिट भएकै हुन्छ त्यसलाई चाहिँ हामी के भन्छ पिरियोडिक मोसन भनेर भन्छ राइट। ओके लेट मी शो यु स्मल एक्जाम्पल राइट। ओके हाउस होल्ड एक्जाम्पल। ओके दिस इज अ चार्जर। ओके मैले यो चार्जरलाई मैले यसरी पक्रेको छु। ओके मैले के गरेँ अब यसलाई स्विङ गरेँ के हुँदैछ। ओके लेट मी होल्ड दिस। ओके अब मैले यहाँबाट छोडिदिएँ। ओके फेरि फर्केर मेरो हातमा लाग्दैछ फेरि लाग्दैछ फेरि लाग्दैछ फेरि लाग्दैछ। ओके सो द्याट मिन्स के हुँदैछ यो मोसन रिपिट हुँदैछ अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि गएकै छ राइट। यसरी रिपिट भइबस्ने टाइप अफ मोसनलाई चाहिँ हामी के भन्छ वी कल इट पिरियोडिक मोसन। जस्तै हामीले पिङ खेलेको ओके यसरी अगाडि पछाडि जाने पिङ। ओके पिङमा के हुन्छ अगाडि जान्छ फेरि पछाडि आउँछ फेरि अगाडि जान्छ फेरि पछाडि आउँछ। ओके मुभ हुँदैछ तर के हुँदैछ अगाडि र पछाडि मात्रै गर्दैछ। ओके रिपिट हुँदैछ त्यसलाई चाहिँ हामी के भन्छ पिरियोडिक मोसन भनेर भन्छ राइट। देन नम्बर 4 इज भाइब्रेसन। ओके भाइब्रेसन भन्ने कुरा हामीले सुनेको सायद। ओके अहिले प्राय प्राय फोनहरू सबैले देखिसकेको छ। ओके सो भाइब्रेसन भन्ने के हो एउटै जग्गामा चाहिँ आफ्नै धुनमा हल्लिबस्नेलाई चाहिँ के भन्छ भाइब्रेसन। ओके एउटा भेरी सिम्पल एक्जाम्पल भाइब्रेसन बुझ्नुको लागि। ओके के गर्दैछ क्लासमा टिचरले पढाउनु हुँदैछ क्लासमा बसिरहेको छ। ओके खुट्टा यसो गरेर राखिरहेको छ खुट्टा हल्लिरहेको छ। ओके लिरिक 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 हल्लाइरहेको छ। ओके के हुँदैछ मुभमेन्ट के मात्रै हुँदैछ खुट्टा मात्रै हल्लिरहेको छ। ओके एउटै जग्गामा उभिएर सेक भइरहेको छ त्यसलाई हामी के भन्छ भाइब्रेसन हुनु भन्छ। ओके अर्को एक्जाम्पल फोन जुन चाहिँ छ साइलेन्ट बनाएको छ भने फोन त्यो के मात्रै हुन्छ घ्याँ गरेर थर्किन्छ फेरि थर्किन्छ त्यसलाई चाहिँ हामी के भन्छ भाइब्रेसन। ओके एउटै जग्गामा उभिएर भेरी फास्ट मुभ गर्नुलाई चाहिँ के भन्छ भाइब्रेसन भनेर भन्छ राइट। देन लास्ट जुन चाहिँ हामीले यो क्लासमा बुझ्नुपर्ने छ ओके द्याट इज अबाउट ऱ्यान्डम मोसन। ओके ऱ्यान्डम मोसन इज भेरी सिम्पल। ओके ऱ्यान्डम मोसन इज भेरी सिम्पल। म जतासुकै हिँड्दैछु ओके आई एम वकिङ वेयर एभर आई वान्ट। ओके सो द्याट इज वाट ऱ्यान्डम मोसन। ओके हामीले कमिलाको लाइनै जाँदै गरेको देखेको राइट। त्यसको बिचमा एकजना एउटाको बाटो काटेर सट्टै यसरी पुसिदियो भने के हुन्छ कमिला छरपस्टै हुन्छ। तिनीहरू जतासुकै हिँड्नु थाल्छ। ओके द्याट मिन्स त्यो कुन चाहिँ भयो त्यो ऱ्यान्डम मोसन। ओके माथिको मान्छे हामीले बाटोमा हिँड्दै गरेको देखेको ओके हिँड्दाखेरि कस्तो हुन्छ ओके सिधा हिँडेको जस्तो लाग्छ होला तर कस्तो हिँडिरहेको हुन्छ जतासुकै हिँडिरहेको हुन्छ राइट। त्यस्तोलाई चाहिँ हामी के भन्छ ऱ्यान्डम मोसन। कुनै ठेगान छैन अहिले के हुनसक्छ सिधा हिँड्नुसक्छ फेरि बाङ्गो हिँड्नुसक्छ फेरि जतासुकै हिँड्नुसक्छ। ओके त्यसलाई चाहिँ हामी के भन्छ ऱ्यान्डम मोसन भनेर भन्छ राइट। सो दिज आर द डिफ्रेन्ट टाइप्स अफ मोसन्स। ओके अगेन मोसन भनेको मुभमेन्ट। ओके कुनै पनि चिज हल्ल्यो भने त्यसलाई के भनिहाल्छ हामी मोसन भनेर भनिहाल्छ राइट। मोसन 5 डिफ्रेन्ट टाइप्सको फर नाउ। ओके लिनियर मोसन रेक्टिलिनियर भनेको सिधा केही बाटो नछोडिकन सिधा लाइनमा हिँड्नु। कर्भिलिनियर भनेको अलिकति कर्भ छ। ओके सिधा छ तर अलिकति कर्भमा हिँड्दैछ। ओके जस्तै म यहाँ उभिएको छु म सिधा लाइनमा यसरी टर्निङ काटेँ। ओके फेरि त्यस्तै सिधा लाइनमा फेरि म ब्याक आएँ। ओके सिधा हिँडिनँ तर म अलिकति घुमेको बाटोमा नहल्लिकन बाटो नछोडिकन हिँडेँ राइट। त्यसलाई हामी के भन्छ कर्भिलिनियर। सर्कुलर मोसन डल्लो जहाँबाट सुरु गरेको थियो त्यहीँबाट फर्केर आउनुलाई के भन्छ सर्कुलर मोसन। ओके सर्कुलर मोसन दुईवटा टाइपको रोटेसन। ओके एउटै जग्गामा उभिएर फनफनी घुम्नुलाई हामी के भन्छ रोटेसन। रेभोल्युसन भनेको कुनै पनि चिजको वरिपरि घुमे घुमे गर्नुलाई हामी के भन्छ रेभोल्युसन भनेर भन्छ राइट। देन पिरियोडिक मोसन रिपिट भइबस्ने। ओके जस्तै हामीले यो चार्जरको एक्जाम्पल यो ओके त्यहाँदेखि के हुँदैछ यो टु एन्ड फ्रो अगाडि पछाडि अगाडि पछाडि। ओके रिपिट भएकै गर्छ यो मोसन। ओके त्यसलाई हामी के भन्छ पिरियोडिक मोसन भनेर भन्छ। देन भाइब्रेसन एउटै जग्गामा भएर भेरी फास्ट मुभ हुनुलाई हामी के भन्छ भाइब्रेसन भनेर भन्छ। ऱ्यान्डम मोसन भनेको यो कुनै पनि नहुँदाखेरि जतासुकै मोसन हुनु मुभमेन्ट हुनुलाई हामी के भन्छ ऱ्यान्डम मोसन भनेर भन्छ राइट।
So these are the different types of motion. Okay. देन अब मोसनको कुरा गर्दाखेरि हामीले मुभ गर्ने कुरा गर्दैछ राइट. सो मुभ गर्ने कुरा गर्दाखेरि अब हामीले अलवेज हामीले मोसन ओके वान मोर भेरी इम्पोर्टेन्ट थिङ ओके मोसन एउटा अचम्मको चिज छ ओके. सो लेट मी टेल यु ओके यो बुझ्नुको लागि अलिकति ध्यान दिनुपर्छ है ल. यु हेभ टु अन्डरस्ट्यान्ड दिस भेरी केयरफुली ओके. मोसन चाहिँ जहिले पनि एउटा चिजको मात्रै हामीले भन्नु सक्दैन ओके. मोसन जहिले हामी के गर्छ दुईटा चिजलाई हामीले कम्पेयर गरेर मात्रै मोसन भनेर भन्नु सक्छ राइट. त्यो चाहिँ के भनेको मैले भन्दाखेरि सपोज म बसिरहेको छु ओके. म एउटा जग्गामा ओके म दोकानमा बसिरहेको छु. मेरो अगाडिबाट गाडी गयो. गाडी के हुँदैछ मुभ हुँदैछ हुँदैछ कि छैन. त्यसको भित्र गाडीभित्र भएको मान्छे के हो हिँडेको पनि छैन केही गरेको पनि छैन तर के हुँदैछ हामी हिँडेको जस्तै देख्दैछ मुभ भएको जस्तो देख्दैछ तर त्यो मान्छे हल्लेको पनि छैन त्यहाँबाट ओके. तर एउटा जग्गादेखि अर्को जग्गासम्म पुग्दैछ राइट. अब लु हामी हिँड्दैछ अरे ओके. हामी एकदमै आरामले हिँड्दैछ अरे. गाडी टाटा राखिरहेको छ अरे ओके. टाटा मुभ भएको छैन. टाटाको माथि मान्छे हिँडिरहेको छ अरे ओके. मोसन टाटा अड्किरहेको छ त्यसमा भएको मान्छे चाहिँ हल्लिँदैछ ओके. हामीले गाडी कुद्दै गरेको देख्दाखेरि गाडी चाहिँ कुद्दैछ त्यसको भित्रको मान्छे चाहिँ कहीँ पनि गएको छैन ओके. मोसन छैन राइट. भेरी केयरफुल ओके. हामी थपक्कै ओछ्यानमा मस्त निदाइरहेको बेलामा पनि मोसन भएको छैन भनेर भन्नु सक्दैन. वाइ बिकज हामी जुन चाहिँ अर्थमा छ त्यो अर्थ सनको वरिपरि के भइरहेको छ रेभोल्युसन भइरहेको छ मोसन भइरहेको छ ओके. सो त्यही कारण मोसन भन्ने कुरा हामीले जहिले पनि के गर्नुपर्छ दुईटा चिजलाई कम्पेयर गरेर मात्रै भन्नु सक्छ ओके. गाडी कुद्दैछ तर मान्छे बसिरहेको छ ओके. साइकल कुद्दैछ तर मान्छे बसिरहेको छ राइट. सो त्यसरी हामीले के गर्नु पर्यो मोसनलाई चाहिँ के बुझ्नुपर्छ कि दुईटा चिजलाई कम्पेयर गर्दाखेरि मात्रै हामीले के गर्नु सक्छ मोसन हुँदैछ कि छैन भनेर हामी बुझ्न सक्छ राइट. देन नेक्स्ट इम्पोर्टेन्ट चिज हामीले अब के बुझ्नुपर्छ मोसनको कुरा गर्दाखेरि के को कुरा आउँछ स्पिड. भेरी सिम्पल. यो वर्ड हामीले सुनेको स्पिड ओके. स्पिड हामीले एक्ज्याक्टली डिफाइन गर्दाखेरि कुनै पनि चिजको मोसन चाहिँ कतिको छिटो या ढिलो हुँदैछ त्यसलाई चाहिँ हामी के भन्छ स्पिड भनेर भन्छ ओके. स्पिड पनि जस्ट लाइक मोसन स्पिड पनि कम्पेयर गर्नुपर्छ ओके. के हो स्पिड भनेको लेट मी गिभ यु अ एक्जाम्पल. एउटा साइकल छ एउटा बाइक छ ओके. एउटा कार छ ओके. एउटा एरोप्लेन छ. भेरी सिम्पल ओके. र यहाँनिर एउटा मान्छे हिँड्दैछ ओके. एउटा मान्छे यहाँनिर हिँड्दैछ. साइकल पनि हिँड्दैछ बाइक पनि हिँड्दैछ कार पनि हिँड्दैछ एरोप्लेन पनि हिँड्दैछ ओके. मैले एउटा मान्छे बाटोमा हिँड्दैछ भने ओके हामी त्यो छिटो छ कि ढिलो छ त्यो एक्ज्याक्टली भन्नु सक्दैन ओके. हामीले यो मान्छे र यो साइकलमा जाने मान्छे कुन चाहिँ छिटो हुन्छ ओके. मलाई नाम्चीदेखि जोरथाङ जानु छ. एकजना हिँड्नु थाले एकजना साइकलमा गएको छिटो पुग्छ ओके. साइकलको वाइ बिकज साइकल छिटो कुद्छ ओके. मेरोमा साइकल छ मेरोमा बाइक छ. मलाई फेरि नाम्चीदेखि जोरथाङ जानु पर्यो कुन चाहिँ छिटो जान्छ साइकल कि बाइक ओके. बाइक छिटो कुद्छ ओके. बाइक एन्ड कार ओके. बाइक एन्ड कार झन्डै सेम भनौँ ओके. मेरोमा एरोप्लेन छ ओके. मलाई ओके नाम्चीदेखि जोरथाङ जानु मन पर्यो. मेरोमा एरोप्लेन छ मेरोमा हिँड्दै जानु छ. को छिटो हुन्छ एरोप्लेन ओके. म के गर्दैछु दुईटा चिजलाई कम्पेयर गरेर मात्रै भन्नु सक्छु कि मान्छे ढिलो हिँड्दैछ साइकल छिटो हिँड्दैछ. मान्छेको स्पिड कम्ती छ साइकलको स्पिड बेसी छ. साइकलको स्पिड कम्ती छ बाइक र कारको स्पिड बेसी छ. बाइक र कारको स्पिड कम्ती छ एरोप्लेनको स्पिड बेसी छ ओके. सो दुईटा चिजलाई हामीले कम्पेयर गरेर मात्रै भन्नु सक्छ कि हामी कुन चाहिँ छिटो छ कुन चाहिँ
ढिलो छ। ओके, कछुवा र चिप्ले किरामा हामीले कम्पिटिसन राख्यो भने ओके हामीले याद पनि पाउँदैन कसले जित्यो, तर दुईजना के हुन्छ भेरी भेरी स्लो। ओके, मान्छे र कछुवा गऱ्यो भने मान्छे छिटो छ, मान्छे र साइकल गऱ्यो भने साइकल छिटो छ। ओके, सो दुईटा चिज कम्पेयर गर्दाखेरि मात्रै के भन्नु सक्छु म, कुन चाहिँ स्पिड मतलब छिटो मुभ हुँदैछ, कुन चाहिँ ढिलो मुभ हुँदैछ भनेर, राइट। सो अब हामीले के बुझ्नु पर्यो, अब स्पिड भनेको चाहिँ अब यो एक्जाम्पलको हेल्पले हामीले के बुझ्नुपर्छ भन्दाखेरि मैले एउटा डिस्टेन्स ओके लेट्स नट ओके हामी नाम्ची भनौँ। ओके, नाम्ची छ, त्यहाँदेखि जोरथाङ छ। ओके, सर्टमा लेखेँ मैले। ओके, नाम्चीदेखि मलाई जोरथाङ जानु छ। ओके, एप्रोक्सिमेट डिस्टेन्स हामी कति राखौँ भन्दाखेरि सजिलोको लागि हामी 25 किलोमिटर राखिदिउँ। ओके, अप्रोक्सिमेटली 25 किलोमिटर छ नाम्ची र जोरथाङको बिचमा। ओके, अब ढिलो र छिटो हामीले भन्दैछ कसरी चाहिँ क्यालकुलेट गर्छ भन्दाखेरि एउटा मान्छे हिँड्दैछ। ओके, नाम्ची जोरथाङ म हिँड्दैछु, राइट। त्यहाँदेखि एउटा के हिँड्दैछ, एउटा कार हिँड्दैछ। ओके, दामी गाडी अरे। ओके, नाक लाम्बाको ओके शर्मा गाडी, राइट। सो अब एउटा गाडी हिँड्दैछ र एउटा मान्छे हिँड्दैछ, राइट। यो मान्छेलाई नाम्चीदेखि जोरथाङ पुग्नु ओके लेट्स से 1 आवर लाग्यो, 1 घन्टा लाग्यो टक्कै। ओके, गाडीलाई 30 मिनट्स लाग्यो, द्याट मिन्स हाफ एन आवर लाग्यो। जस्ट एन एक्जाम्पल, ओके सजिलोको लागि। सो अब को छिटो भयो, गाडी छिटो भयो। किन? 25 किलोमिटर 30 मिनटमा गाडीले कुद्दैछ भने मान्छे हिँड्दाखेरि सर्टकट कुदेर गयो अरे। ओके, मान्छेले 1 घन्टा लाग्यो अरे मान्छेलाई। ओके, द्याट मिन्स कार छिटो छ। ओके, सो यसको लागि मैले स्पिड अब नाप्नु पर्यो, कुनै पनि चिज अब हामीले ओके अब चाहिँ हामीले क्यालकुलेट गर्नु थाल्नु पर्यो, राइट। सो क्यालकुलेट गर्दाखेरि अब स्पिड कतिको स्पिडमा कुद्यो होला, हामीले गाडीमा भन्छ नि 40 को स्पिडमा कुद्यो, 50 को स्पिडमा कुद्यो भन्छ। त्यो कसरी चाहिँ हामीले पत्ता लगाउन सक्छ भन्दाखेरि भेरी सिम्पल, यो मान्छेको स्पिड कति हो भन्यो भने डिस्टेन्स कति हिँड्दैछ, 25 किलोमिटर हिँड्दैछ, कति टाइम लाग्यो, 1 घन्टा लाग्यो। ओके, 1 घन्टा लाग्यो 25 किलोमिटर हिँड्नु भनेपछि उसले कति हिँड्दैछ, कतिको स्पिडमा हिँड्दैछ, 25 किलोमिटर 1 घन्टामा। ओके, 1 घन्टामा 25 किलोमिटरको स्पिडले हिँड्दैछ, राइट। अब कारको कुरा गऱ्यो भने ओके अब कारको कुरा गऱ्यो भने त्यही सेम 25 किलोमिटर छ, तर कतिमा हिँड्दैछ, हाफ एन आवरमा, 30 मिनट्समा। ओके, 30 मिनट्स अर हाफ एन आवर। ओके, सो यो हामीले हिसाब गर्दाखेरि वाट वी कम टु इज यसको डबल भइहाल्छ, 50 किलोमिटर पर आवर। द्याट मिन्स गाडी 50 किलोमिटरको स्पिडले हिँड्दैछ, मान्छे 25 किलोमिटरको स्पिडले हिँड्दैछ। दुईटालाई कम्पेयर गर्दाखेरि हामीले देख्छ, राइट। सो अब हामीले फर्मुला के लगायो भन्दाखेरि हामीले के गर्यो, डिस्टेन्स लेख्यो यहाँ, त्यहाँदेखि कति टाइम लाग्यो, त्यसले गर्दाखेरि कति छिटो या कति ढिलो हामीले अटोमेटिकली थाहा पाइहाल्छ, राइट। सो 25 किलोमिटर 1 घन्टामा हिँड्नु सक्यो भने 25 किलोमिटर 1 घन्टामा हिँड्छ, त्यति नै स्पिड भनेकै त्यही हो। सपोज म 25 किलोमिटर 5 घन्टा लाग्यो अरे मलाई हिँड्नु। ओके, स्पिड के हुन्छ, 25 डिभाइडेड बाई 5 गरेपछि 5 5 जा 25, सो ओन्ली 5 किलोमिटर पर आवर। म 1 घन्टामा 5 किलोमिटर मात्रै हिँड्न सक्दो रहेछु। ओके, सो स्पिडको फर्मुला हामीले हेर्नु पर्यो भने ओके स्पिड हामीले कसरी हिसाब लाउँछ भन्दाखेरि इक्वल्स टु डिस्टेन्स, कति डिस्टेन्स चाहिँ हिँड्यो। ओके, डिस्टेन्स भनेको एउटा ठाउँदेखि अर्को ठाउँको बिचमा कति नाप छ, किलोमिटर मिटर जे पनि हुनसक्छ। ओके, डिस्टेन्स डिभाइडेड बाई त्यो डिस्टेन्स कभर गर्नु, नाम्ची र जोरथाङको डिस्टेन्स 25 किलोमिटर छ, यो डिस्टेन्स कभर गर्नु कति टाइम लाग्यो। ओके, यहाँ 5 घन्टा लाग्यो, यहाँ आधी घन्टा लाग्यो। ओके, सो त्यसले गर्दाखेरि स्पिड
को फर्मुला स्पीड इज इक्वल टु डिस्टेन्स बाई टाइम. ओके, दिस इज अ भेरी भेरी इम्पोर्टेन्ट फर्मुला द्याट वी हेभ टु अन्डरस्ट्यान्ड. ओके, सो अब क्विकली हामीले के गर्यो, हामीले मोसनको के गर्यो, टाइप्स पढ्यो. देन हामीले स्पिडको बारेमा डिस्कस गर्दैछ. स्पिड चाहिँ के हो, हामीले दुईवटा चिजलाई कम्पेयर गर्दाखेरि एउटा छिटो एउटा ढिलो भन्ने एउटा के हो, एउटा पारा मात्रै हो. यो छिटो रहेछ, यो ढिलो रहेछ भनेर. ओके, त्यसलाई चाहिँ हामी स्पिड भन्छ. ओके, देन स्पिडलाई हामीले नाप्नु पऱ्यो भने चाहिँ कसरी नाप्दो रहेछ अरे, हामीले कति डिस्टेन्स हिँड्यो, कति टाढा हिँड्यो, कति टाइम लाग्यो. ओके, कति टाढा हिँड्यो डिभाइडेड बाई कति टाइम लाग्योले चाहिँ हामीले के भेट्छ, छिटो हिँड्यो कि ढिलो हिँड्यो, कतिको स्पिडमा हिँड्दैछ. ओके, त्यो चाहिँ हामीले के गर्छ, हिसाब गर्नु सक्छ. राइट, सो विल कन्टिन्यू विथ स्पीड in the next